नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। म सुनिता बास्कोटा। नमस्कार, म प्रनिशा लक्ष्मी। सुरुमा हेडलाइन्स। माओवादी केन्द्र एकीकृत समाजवादी जसपा र विप्लव नेतृत्वको 4 दल मिलेर बनेको समाजवादी मोर्चाको भोलि औपचारिक घोषणा। 15 बुँदे प्रतिबद्धता तयार। भीषण बाढी र वर्षाका कारण ताप्लेजुङ, पाँचथर, सोङखुवासभा र तेह्रथुममा ठूलो जनधनको क्षति। 1 जनाको मृत्यु, 25 जना बेपत्ता। पुनर्निर्माणको काम तत्काल सुरु हुने सरकारको दाबी। उचित मूल्य नपाएको भन्दै किसानहरूद्वारा 10 टन भन्दा बढी गोलभेडा सडकमा फालेर विरोध। सरकार मुखदर्शक, सिंहदरबार र माइतीघर अगाडि पनि फाल्ने चेतावनी। चीनसँग सम्बन्ध सुधारको कसरतमा अमेरिका। 5 वर्षपछि 2 दिने भ्रमणका अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिन्केन चिनियामा उच्च स्तरीय छलफलको सुरुवात। र 1 दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा नेपालको ऐतिहासिक प्रदर्शन। अहिलेसम्मकै उच्च योगफल बनाउन सफल। जिम्बाब्वे विरुद्ध कुशल भुर्तेल र कुशल मल्लको उत्कृष्ट प्रदर्शन। ग्लोबल न्यूज अब विस्तारमा। लामो समयको आन्तरिक छलफलपछि अन्ततः नेकपा माओवादी केन्द्र सहितका दलहरूको समाजवादी मोर्चा बन्ने निश्चित भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आइतबार बसेको बैठकबाट सरकारमा रहेका 3 दल सहितको समाजवादी मोर्चा गठन गर्ने सहमति भएको हो। यो सँगै सोमबार राजधानीको राष्ट्रिय सभागृहमा औपचारिक कार्यक्रम गरी समाजवादी मोर्चा घोषणा गरिने भएको छ। एक रिपोर्ट। नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी सहित विप्लव नेतृत्वको नेकपालाई समाहित गरेर समाजवादी मोर्चा बन्ने निश्चित भएको छ। सोमबार राष्ट्रिय सभागृहमा औपचारिक रूपमा समाजवादी मोर्चा घोषणा हुनेछ। संसदमा प्रतिनिधित्व गर्ने 3 दल र संसद बाहिरको 1 दल गरी समाजवादी मोर्चा बन्ने भएको हो। समाजवादी मोर्चा बन्ने भएपछि 4 दलमा आबद्ध नेता कार्यकर्ताहरू उत्साहित भएका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले देशभक्त वाम लोकतान्त्रिक र समाजवादी शक्तिहरूलाई एकताबद्ध गर्न समाजवादी मोर्चा बनाउन लागि बताए। निश्चित विचार र सिद्धान्तका लागि एकताबद्ध हुनु स्वाभाविक भएको बताउँदै नेपालले समाजवादको दिशामा अघि बढ्ने शक्तिहरू मिल्ने मान्यताका बीचमा रहेर समाजवादी मोर्चा बनाउन लागि बताए। अपवित्र भएका भावना भएका मान्छेहरू एकता नहोस्, टुक्रिउन्, अलग अलग हुन् भन्ने सोचिरहेका हुन्छ। हामी पवित्र भावना भएका, राम्रो उद्देश्य बोकेर अगाडि बढेका, समाजवादको दिशामा जान चाहने सबै शक्तिहरूलाई मिलाएर लानुपर्दछ भन्ने मान्यता बोकेर नै हामीले यो मोर्चाको कुरा ल्याएका। नेकपा माओवादी केन्द्रका नेता लेखनाथ दाहालले प्राप्त राजनीतिक परिवर्तनलाई स्वीकार गर्दै संविधानको रक्षा र सफल कार्यान्वयन गर्ने सामूहिक प्रतिबद्धता भएका राजनीतिक दलहरूका बीचमा मोर्चा बन्न लागेको बताए। देशमा विकास, समृद्धि र सुशासन स्थापनाका लागि मोर्चा आवश्यक रहेको उनको भनाइ छ। यो चाहिँ विशेष गरी विचारात्मक राजनीतिक प्रश्न पनि हो। विचारधारात्मक हिसाबले, राजनीतिक हिसाबले, राजनीतिक हिसाबले हामी एक ठाउँमा उभिन सक्ने, मुलुकको विकास समृद्धि नेतृत्व गर्ने, सुशासन, समृद्धि र सामाजिक न्यायलाई केन्द्रमा राखेर हैन जनताको इच्छा आकांक्षा, राष्ट्रिय अवस्था प्रतिनिधित्व गर्न सक्ने राजनीतिक दल, पात्र र प्रवृत्तिहरूको बीचको केन्द्रीय उद्देश्यले चाहिँ हो समाजवादी मोर्चा निर्माण गर्न लागि हो। नेकपा एकीकृत समाजवादीका सांसद मेटमणि चौधरीले देशलाई स्थिर रूपमा अगाडि बढाउनका लागि राजनीतिक दलहरूका बीचमा एकता आवश्यक भएकाले मोर्चा बनाउन लागि बताए। उनले कम्युनिस्ट पार्टीहरूलाई एकताबद्ध गर्ने उद्देश्य रहेको भन्दै मोर्चा त्यसैको पहिलो खुड्किलो भएको बताए। मुलुकलाई अब एउटा सैद्धान्तिक रूपमा, वैचारिक रूपमा मुलुकलाई अगाडि बढाउनु पर्छ हामीले। त्यसैले मुलुकलाई पोलराइज गर्नुपर्ने जरुरी छ। अब त्यो कारणले नेपालको जति कम्युनिस्ट पार्टीहरू छौँ, कम्युनिस्ट आन्दोलन छ, त्यसलाई एकीकृत रूपमा अगाडि बढाउने। यता प्रमुख प्रतिपक्षी दल नेकपा एमाले भने बार्गेनिङका लागि समाजवादी मोर्चा बनाउन लागि बताएको छ। एमाले नेता रघुजी पन्तले सत्ताभित्र बार्गेनिङ पावर बढाउनका लागि मात्र मोर्चा बनाएको दाबी गरे। तर त्यसले सत्ताको संरचनाभित्र आफ्नो औचित्य पुष्टि गर्न सक्छ। एउटा अब भनौँ न, जसपा, माओवादी, बाबुरामजी होइन, समाजवादी सबै मिल्दाखेरि एउटा स्ट्रेन्थ बन्छ। त्यो स्ट्रेन्थले सत्ताको गणितलाई तलमाथि गर्न सक्ने एउटा स्ट्रेन्थ बन्छ। त्यसैले त्यसको बार्गेनिङ क्षमता चाहिँ बढ्न सक्ला।
एमालेका युवा नेता ठाकुर प्रसाद गैरे समाजवादी मोर्चा नफल्ने खेती भएको टिप्पणी गर्छन्। समाजलाई अगाडि बढाउन कुनै ठोस कार्यक्रम र योजना नहुनेहरूको मोर्चाले केही काम गर्न नसक्ने उनको भनाइ छ। बिरुवा चाहिँ नअङ्कुराउने चाहिँ खेती हो, यसले कुनै लाभ दिन सक्दैन र यसले उहाँहरूले चाहिँ जे आवरणमा जे ब्यानरमा हामी गर्छौँ भनेर कोसिस गर्दै हुनुहुन्छ, जबकि उहाँहरू समाजवादी आन्दोलनको पक्षमा हुनुहुन्न। उहाँहरू चाहिँ कम्युनिस्ट आन्दोलनको चाहिँ नि बलियो बनाउने उहाँहरूको चाहिँ स्पष्ट दृष्टिकोण छैन। उहाँहरूसँग कुनै समाजलाई अगाडि बढाउनको लागि चाहिँ कुनै ठोस कार्यक्रम र योजनाहरू छैनन्। अनि एमालेलाई देखाइदिने, एमालेलाई समाप्त गर्ने उद्देश्य बोकेर बनाएको मोर्चाले होइन, त्यसले चाहिँ अब काङ्ग्रेसको कुरा त मैले भन्नु मिलेन, किनभने काङ्ग्रेस गठबन्धनमै छ। 4 दल मिलेर निर्माण गर्न लागि समाजवादी मोर्चाको नेतृत्व आलोपालो गर्ने समझदारी भएको छ। मोर्चाका लागि प्रतिबद्धता पत्रको मस्यौदा सार्वजनिक भएको छ। मस्यौदामा मोर्चाको नेतृत्व शीर्ष नेताहरूले आलोपालो गर्ने तथा निर्माण प्रक्रिया सहमति र सहकार्यको मान्यता अनुरूप हुने उल्लेख छ। मोर्चाका सदस्यहरूले साझा नीति, कार्यक्रम र उद्देश्यको आधारमा काम कारबाही गर्ने पनि मस्यौदामा जनाइएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा नरेश मोक्तानका साथमा कैलाश कठायत, काठमाडौँ। नेकपा एकता राष्ट्रिय अभियानका संयोजक वामदेव गौतम नेकपा एमालेमा समाहित हुन तयार भएका छन्। आइतबार एमाले अध्यक्ष केपी शर्मा ओली र गौतमबीच भएको कुराकानीमा गौतम नेतृत्वको नेकपा एकता राष्ट्रिय अभियान एमालेमा समाहित गर्ने बारे छलफल भएको थियो। गौतमले नेकपा एकता राष्ट्रिय अभियान मार्फत आफ्ना राजनीतिक गतिविधि गर्दै आएका छन्। ओली गौतम बीचको कुराकानीमा गौतमले पहिला नेता कार्यकर्ताको व्यवस्थापनमा जोड दिएका थिए भने ओलीले पहिला तपाईँ आउनुस् अनि व्यवस्थापन गरौँला भन्ने जवाफ दिएका छन्। त्यस्तै ओलीले गौतमले राखेका विषयमा पार्टी बैठकमा राख्ने र छलफल गर्ने विश्वास दिलाएका छन्। नेता गौतमले अर्को पटक पुनः बसेर छलफल गर्दै टुङ्गाउने 2 नेताबीच सहमति भएको बताइएको छ। उनको पार्टी र अभियान प्रभावकारी नभएपछि एमाले, माओवादी र नेकपा एकीकृत समाजवादीसँग निरन्तर संवादमा रहेका गौतम सत्ता पक्षले समाजवादी मोर्चा बनाउने निश्चित भएपछि एमालेमा समाहित हुन तयार भएका हुन्। एमालेले 70 वर्षीय उमेर हदको प्रावधान निलम्बन गरेसँगै गौतमलाई एमाले प्रवेश गर्न सहज भएको छ। नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष राजेन्द्र प्रसाद पाण्डेले यथास्थितिमा बजेट पारित गर्न नदिने चेतावनी दिएका छन्। काठमाडौँमा भएको एक कार्यक्रममा उनले बजेट यथास्थितिमा पारित गर्ने भए आफ्नो पार्टी र सांसदहरू त्यसमा समर्थन गर्न नसक्ने स्पष्ट पारेका हुन्। पार्टी अध्यक्ष माधव कुमार नेपाललाई बजेट यथास्थितिमा पारित गर्न नदिने भनिसकेको भन्दै अहिलेकै अवस्थामा बजेटमा आफ्नो समर्थन नरहने दावी गरे। अनि उत्तर दक्षिण जोड्ने केही महत्त्वपूर्ण आयोजनाहरूलाई पैसा हाल्ने, केही त्यस्ता खालका महत्त्वपूर्ण जलविद्युत आयोजनालाई पैसा हाल्ने, राष्ट्रिय महत्त्वको खानेपानीलाई पैसा हाल्ने, अरू पैसा प्रयोग नगर्ने भनेर हामीले सुरु गरे भए हामी संसदमा जम्मा 2 दिनको छलफलबाट सिद्धिन्थ्यो। किन छलफल गर्नु, यहाँ पर्यो उहाँ परेन, यहाँ परेन भन्नै पर्दैन थियो। त्यहाँनिर हामीले गल्ती गर्यौँ। नेपाली कांग्रेसका प्रमुख सचेतक रमेश लेखकले बजेट निर्माण प्रक्रियामा भएका कमजोरीहरू सच्याउन आवश्यक रहेको बताए। उनले बजेट केन्द्रीकृत हुने गरेको भन्दै यसलाई सच्याएर अघि बढ्न जरुरी रहेको बताए। ठिकलाई चाहिँ त ठिक कसरी गर्ने भन्ने कुरामा छलफल गर्दा उचित हुन्छ भन्ने मेरो बुझाइ हो। त्यसो भए हुनाले हुँदै आएको कुरालाई पनि अब परिवर्तन गर्नुपर्छ। यसै बजेटमा के गर्न सकिन्छ र आगामी दिनमा यसलाई कसरी सच्याएर जानुपर्छ भन्ने कुरा नै हो। त्यसो भए अहिले तत्काल गर्न सकिने कुरामा जुन सशर्त अनुदान भनेर दिएको छ, यदि केन्द्रले नै सशर्त अनुदान भनेर दिएको छ अब त्यो त जाने नै भयो तल, होइन? नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले संघीयता कार्यान्वयनको दृष्टिकोणले बजेट ठिक ढङ्गले नआएको बताए। तथ्याङ्क सहित जो विषयवस्तु गर्नुभएको छ, हामी सदनमा पनि कुरा उठाइरहेका छौँ कि संघीयता कार्यान्वयनको दृष्टिकोणले बजेट चाहिँ ठिक ढङ्गले आएको छैन। यो हामी सबै मान्यहरूको भनाइ हो। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारले अहिलेको बजेटले संघीयताको मर्मलाई बुझ्न नसकेको बताएका छन्।
यसरी यो व्यवस्था विरुद्ध जुन आवाजहरू उठिरहेको छ, संहिता खर्चालु भयो संहिता, तर मलाई लाग्छ डाक्टर खिमलाल यहीँ हुनुहुन्छ, संहिता त्यस्तो हुँदै होइन, तर सबै मिथ्या कुराहरू गरेर संहितामाथि आरोप लगाइन्छ। अझ कतिपय मान्छेले यो थेक्न सकिँदैन, यो गर्न सकिँदैन, यो भन्नु चाहिँ नि मूलभूत रूपमा यो व्यवस्थामाथि नै प्रश्न हो भन्ने मलाई लाग्छ। त्यसमा चाहिँ नि हामीले अपनत्व, अब राजनीतिक पार्टीहरूको बुझाइ के हो मैले त्यतातिर चाहिँ नि गरेको छैन, तर उहाँहरूको त्यो मानसिकता, त्यो केन्द्रबाट राज्य सत्ता सञ्चालन गर्ने मानसिकता अहिलेसम्म पनि हटेको छैन। प्रमुख सचेतक परियारले संघीयता विरुद्ध खर्चालो भयो भन्ने जस्ता आवाज उठाएर संघीयतामाथि मिथ्या सूचना फैलाइएको टिप्पणी समेत गरे। नेकपा एमालेका उपमहासचिव पृथ्वी सुब्बा गुरुङले 7 प्रदेशका मुख्यमन्त्रीहरूको क्लब निर्माण गर्नुपर्ने बताएका छन्। आइतबार गाउँपालिका राष्ट्रिय महासंघले बजेटका बारेमा गरेको छलफल कार्यक्रममा उनले यस्तो बताएका हुन्। 7 प्रदेशका मुख्यमन्त्रीहरूले आफ्नो अधिकार प्राप्तिका लागि प्रधानमन्त्रीलाई दबाव दिन एउटा क्लब बनाउनु पर्ने आवश्यकता रहेको उहाँको भनाइ छ। जनताको अपेक्षा पूरा गर्न सकेका छौँ। त्यो सबै चिजमा आफूमा पनि ठाउँबाटै लडौँ होइन, इन्डिभिजुअल लडौँ, संस्थागत रूपले लडौँ। त्यो काममा तपाईँले आज चाहिँ एक खालको चाहिँ यो बजेटप्रति गाउँपालिका राष्ट्रिय महासङ्घको गम्भीर असहमति छ, नेपाल नगरपालिका सङ्घको गम्भीर असहमति छ भन्ने कुरो देखाएको छ। अब जरुरी त म के देख्छु भनेदेखि मुख्यमन्त्रीहरूको चाहिँ पनि तपाईँहरू जस्तै सङ्घ बनाउनुपर्छ, नत्र प्रधानमन्त्रीसँग लड्नलाई 7 जना मुख्यमन्त्रीहरू क्लब हुनुपर्छ। त्यो गैर समाधान कुरो होइन। नगरपालिका संघका अध्यक्ष भीमप्रसाद ढुङ्गानाले सांसदहरूले संसदमा स्थानीय तहका अधिकार कटौती गरेको बारेमा आवाज उठाउन नसकेको बताए। उनले बजेट स्थानीय तहहरूमा कसरी विनियोजन गर्ने भन्नेमा सांसदहरूले साथ दिन आवश्यक रहेको बताएका छन्। स्थानीय तहका अधिकारका बारेमा संसदमा आवाज उठाए र स्थानीय तहको बजेटका बारेमा सांसदहरूले बोले आफूहरू सडकमा आवाज उठाउन तयार रहेको उनको भनाइ छ। प्रश्न यहाँनिर यो, तपाईँहरूले साथ दिने हो भने आजदेखि गएर पार्लियामेन्टमा अनुरोध गरे हुइप जारी गर्न सक्ने हाम्रो तागत छैन। तपाईँहरूलाई अनुरोध गरेका छौँ पार्लियामेन्टमा गएर यहाँ बोलेका कुराहरू जति उठाइदिनुहोस्, बाहिर सडक तताउने काम हामी गर्छौँ। एकपटक प्रधानमन्त्री र अर्थमन्त्री भेट्छौँ, त्यसपछि कुनै पनि निर्णय गरेर हामीलाई विवश नबनाइदिनुहोस्। हाम्रो आशय भने चाहिँ यो अलिकति वार्निङ गरेको मात्रै तता हो। तपाईँहरूलाई आज यहाँ बोल्ने र त्यहाँ बोल्ने भरेबाट त थाहा हुन्छ नि। कार्यक्रममा राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगका अध्यक्ष बालानन्द पौडेलले सरकारलाई नीतिगत रूपमा चलाउन सांसदहरूले पनि नीतिगत हिसाबका कुरा उठाउन आवश्यक रहेको बताएका छन्। सरकारलाई नीतिगत हिसाबले ड्र्याग गर्नको लागि मान्यजीहरूले पनि संसदमा नीतिगत हिसाबले चाहिँ कुराहरू उठाइदिनु पर्यो। अब यो सशक्त अनुदानको के भयो भन्दाखेरि हिजो निकाय हुँदाखेरि मान्यज्यू यहाँ हुनुहुन्छ खिमलाल देवकोटा, हिजो निकाय हुँदाखेरि के थियो भने कमसेकम जिल्ला विकास समितिबाट सिफारिस भएर आएको आयोजनामा राख्ने भन्ने छ। अहिले सङ्घ सरकारले ठ्याक्कै त्यो अघि आयोजनाको नाम लिँदै हुनुहुन्थ्यो, मैले त यो खोल्छुदेखि त्यो गोठसम्म जाने भन्ने अलि पहिलाको उसमा थियो, मलाई त्यही दिमागमा आइरहन्छ। त्यो आयोजना सङ्घ सरकारले कसरी देख्यो, को मार्फत देख्यो? अध्यक्ष पौडेलले सशर्त अनुदान प्रदेश र स्थानीय तहले समेत स्वीकार गर्दै गएको भन्दै दुखेसो गरेका थिए। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले विद्युत निर्यात गरेकै कारण लोड सेडिङ नभएको बताएका छन्। वितरण प्रणालीमा आएको समस्याले मध्य र पश्चिम नेपालमा विद्युत आउने जाने गरेको भन्दै नागरिकले चर्को आलोचना गरेपछि घिसिङले पत्रकार सम्मेलन गरेर यस्तो बताएका हुन्। पछिल्लो समय गर्मी बढेसँगै तराईमा विद्युतको माग उच्च बढेको छ। नागरिक स्तरबाटै विद्युत प्राधिकरणले आवश्यक विद्युत पुर्याउन नसकेको भन्दै चर्को आलोचना भएको थियो। एक रिपोर्ट। पछिल्लो समय गर्मी बढेसँगै देशभर विद्युतको अभाव भइरहेको छ। तराईका जिल्लामा 40 डिग्री भन्दा बढी तापक्रम पुग्दा गर्मीले नागरिकले हैरानी खेप्नु परेको छ, जसका कारण तराईमा विद्युतको माग समेत बढेको छ। त्यसका अलावा वितरण प्रणालीमा आएको समस्याले मध्य र पश्चिम नेपालमा पटक पटक विद्युत आउने जाने गरेको भन्दै नागरिक स्तरबाट नेपाल विद्युत प्राधिकरणको चर्को आलोचना समेत भइरहेको छ। विद्युत आपूर्ति कम भएको भन्दै नागरिक स्तरबाटै चर्को आलोचना हुन थालेपछि नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङले आइतबार पत्रकार सम्मेलन गरेर विद्युत निर्यात गरेकै कारण लोड सेडिङ नभएको दावी गरेका छन्।
कार्यकारी घिसिङले धेरै सबस्टेसन र केही ट्रान्समिसन लाइनमा प्रमुख समस्या रहेको र तराई र मधेसमा धेरै गर्मी भएकोले विद्युत खपत बढ्दा ट्रान्समिसन लाइनमा समस्या आएको दावी गरे। जनसमुदायको पनि यसमा सहयोग भएन भने नेपालमा ट्रान्समिसन लाइन बनाउन धेरै ठुलो चुनौती छ। जब ट्रान्समिसन लाइन बन्दैन, घर घरमा जाने लाइनको अगाडि ट्रान्सफर्मर राख्न दिँदैन भने कसरी सप्लाई चाहिँ रिलायबल हुन्छ? रिलायबल सप्लाईको लागि हामी सबैले आफ्नो आफ्नो क्षेत्रबाट सहयोग गर्नु पर्यो। सबै निकायहरूले सहयोग भएन भने यो देशमा ट्रान्समिसन लाइन बन्न धेरै ठुलो चुनौती छ। यो ट्रान्समिसन लाइन बनेन भने हामी यसपालि त हामी म्यानेज गर्छौँ, अर्को वर्ष म्यानेज गर्न सक्ने सम्भावना छैन। यति बेला मुलुकको कुल विद्युत उत्पादन क्षमता 2700 मेगावाट छ, जसमा पूर्व पश्चिममा 132 केबीको लाइन छ भने केही स्थानमा 220 केबीको लाइन छ। त्यसका अलावा कर्सर बोर्डमा ढल्केवरदेखि मुसफरसम्मको 400 केबीको लाइन रहेको छ। पूर्व पश्चिमको 400 केबीको लाइन भने सञ्चालनमा आएको छैन। हेटौडादेखि भरतपुर र भरतपुरदेखि बर्दघाटसम्मको 220 केबीको लाइन निर्माण सम्पन्न हुने क्रममा रहे पनि सञ्चालनमा आइसकेको छैन, जसले विद्युत आपूर्ति समाधान गर्न समस्या भइरहेको छ। विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक घिसिङले भने विद्युत प्रणालीमा स्थिरता ल्याउने काम भइरहेकोले यो समस्या कम हुँदै जाने दावी गरेका छन्। अब यो चाहिँ हेटौडादेखि न्यू बुटोलसम्मको 400 केबी लाइन जुन एमसिसीले बनाउने भनेको छ, त्यो लाइन यदि डिले भयो भने हाम्रा पावर प्लान्टबाट जेनेरेसन भएको सबै धेरैजसो इनर्जी स्पिल हुनेछ। हामी एक्सपोर्ट गर्न सक्ने पनि स्थितिमा हुँदैनौँ र हाम्रा इन्डस्ट्रीलाई पनि जेनेरेसन सप्लाई दिन सक्ने स्थितिमा हामी हुँदैनौँ। त्यो भएको हुनाले यो प्रोजेक्टहरूलाई कसरी छिटो बनाउने भन्नेतिर सबै निकायको ध्यान जानु जरुरी छ र यो कन्स्ट्रक्सनमा चाहिँ समस्या एउटा पार्ट हो र अर्को पार्ट भनेको हाम्रो इन्भेस्टमेन्टको पार्ट हो। त्यसका अलावा अहिले तराईमा गर्मी बढ्दा एसी फ्यानको प्रयोग घात्तै बढेको र कोहलपुर बुटौल वीरगञ्ज औद्योगिक क्षेत्र भएकोले विद्युत अत्याधिक रूपमा बढ्दा विद्युत आपूर्ति गर्न कठिनाई भइरहेको प्राधिकरणको दावी रहेको छ। ग्लोबल टेलिभिजन एसडीका लागि क्यामेरामा निर्मल तिमिल सिन्हाका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ। भीषण बाढी र वर्षाका कारण ताप्लेजुङ, पाँचथर, शङ्खसभा र तेह्रथुममा ठूलो जनधनको क्षति भएको छ। वर्षापछि आएको बाढी र पहिरोका कारण 1 जनाको मृत्यु भएको छ भने 25 जना बेपत्ता छन्। ताप्लेजुङ र पाँचथर जिल्ला जोड्ने हेवा खोलाको 46 मिटर लामो पुल बगाउँदा मेची राजमार्ग पूर्ण रूपमा अवरुद्ध भएको छ। त्यस्तै तमोर करिडोरमा पर्ने पाँचथरको फिदिम नगरपालिका 4 र हिलिङहाङ गाउँपालिका 7 जोड्ने मजमीटार स्थित 45 मिटर लामो हेवा खोला बेली ब्रिज पनि बगेको छ। यो दुईवटा पुल बगाएपछि ताप्लेजुङ जिल्ला यातायातको सम्पर्कबाट पूर्ण रूपमा विच्छेद भएको मन्त्री ज्वालाले जानकारी दिएका छन्। ताप्लेजुङमा विद्युत पनि अवरुद्ध भएको छ। वर्षा र बाढीका कारण अरुण करिडोरमा 500 मिटर सडक बगेको छ। पाँचथरको फाल्गुनन्द गाउँपालिकाको पाङ्ग्रे भिरमा पनि सडक अवरुद्ध भएको छ। पाँचथरको फालेलुङ गाउँपालिका 3 मच्छेबुङको मोटरबुल पनि बगेको छ। पाँचथरकै फिदिम एसोक सडक बीचमा पर्ने कुम्याङ गाउँपालिका 4 बन्थाक सडक अवरुद्ध भएको छ। ताप्लेजुङ सुरमा खेवाङ एम्फुदिन जोड्ने मोटर पुल पनि क्षतिग्रस्त भएको छ। भौतिक पूर्वाधार मन्त्री प्रकाश ज्वालाका अनुसार शनिबार रातिको वर्षा, बाढी र पहिरोका कारण त्यस क्षेत्रका धेरै सडक अवरुद्ध हुनुका साथै पुलहरू पनि भत्किएका छन्। सडक, पुल लगायतका भौतिक पूर्वाधारमा 50 करोड रुपैयाँको क्षति भएको अनुमान गरिएको उनले आइतबार प्रतिनिधि सभा बैठकमा जानकारी दिएका छन्। ताप्लेजुङ जिल्लामा यातायात आवागमन खुलाउन हेवा खोला पुल भत्किएको ठाउँमा बेली ब्रिज निर्माण गरिने भौतिक पूर्वाधार मन्त्री ज्वालाले जानकारी दिएका छन्। त्यहाँ 10 दिनभित्र बेली ब्रिज जोड्ने उनको भनाइ छ। रोड भएको अनुमान गरिएको छ। हाल क्षति भएको पुल जुन खास गरी हेवा खोला पुल छ, त्यो पुल भत्किएको ठाउँमा बेली ब्रिज निर्माणको कामलाई चाहिँ हामीले आजैदेखि सुरु गरिसकेका छौँ। त्यो विभिन्न ठाउँमा अवरोध भएको सडक चाहिँ खुलाउनका निम्ति डिभिजन कार्यालय इलाम, यान्त्रिक कार्यालय
फिदिम तमर कोरिडोर योजना कार्यालय र मध्य पहाडी सडक कार्यालयका पदाधिकारीहरूलाई हामीले मन्त्रालयबाट विभागबाट निर्देशन दिइसकेका छौँ र उहाँहरू योजनाबद्ध रूपमा रोकिएको सडक खुलाउन र बेली ब्रिजको काम चाहिँ अगाडि बढाउनका निम्ति काम थालनी गरिसक्नु भएको छ, अगाडि बढिसक्नु भएको छ। बेली ब्रिज निर्माण नहुँदासम्म सतहबाटै डाइभर्सन बनाएर यातायात सञ्चालन गरिने उनले बताएका छन्। अवरुद्ध सडक खुलाउन सडक आयोजना कार्यालयहरूलाई भौतिक पूर्वाधार मन्त्रालय र सडक विभागबाट निर्देशन दिइसकेको र काम भइरहेको मन्त्री ज्वालाले जानकारी दिएका छन्। भोलिदेखि काठमाडौँ महानगरपालिकामा भारतीय चलचित्र प्रदर्शन निषेध गरिएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले सामाजिक सञ्जाल मार्फत काठमाडौँ महानगरमा कुनै पनि भारतीय चलचित्र प्रदर्शन गर्न भोलिदेखि निषेध गरिएको बताएका हुन्। सामाजिक सञ्जाल मार्फत उनले भारतीय चलचित्र आदि पुरुषमा समावेश भएको जानकी भारतीय छोरी हुन् भन्ने आपत्तिजनक सन्देश उक्त चलचित्रको मूल भागबाट हटाउन 3 दिन पहिले हटाउन आह्वान गरेको स्मरण गरेका छन्। नेपालको स्वतन्त्रता, स्वाधीनता र स्वाभिमानलाई अक्षुण्ण राखी राष्ट्रहितको रक्षा गर्नु प्रत्येक सरकार, सरकारी निकाय, गैर सरकारी क्षेत्र र नेपाली नागरिकको पहिलो कर्तव्य हुने कुरामा कुनै सन्देह नभएको उनको भनाइ छ। शाहले काठमाडौँ महानगरपालिका क्षेत्रभित्र उक्त राष्ट्रहित विपरीतको चलचित्रको प्रदर्शनलाई निषेध गरेर मात्र देशभित्रका अन्य क्षेत्र र विदेशमा सो चलचित्र प्रदर्शन हुन दिने हो भन्ने त्यसको भ्रामक तथ्य स्थापित गर्ने बताएका छन्। उक्त चलचित्रबाट आपत्तिजनक अंश नहटाएसम्म काठमाडौँ महानगरमा कुनै पनि भारतीय चलचित्र प्रदर्शन गर्न भोलिदेखि निषेध गरिएको शाहले स्पष्ट पारेका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले सामुदायिक विद्यालयमा पठन पाठन बन्द भए शिक्षक तथा कर्मचारीलाई कारबाही गर्ने चेतावनी दिएका छन्। त्यस्तै महानगरभित्रका शिक्षकहरूलाई आवश्यक माग अनुसारको सेवा सुविधा दिने साथै नियम विपरीत विद्यालय बन्द गरे शिक्षकहरूको पारिश्रमिक रोक्ने समेत महानगरले जनाएको छ। एक रिपोर्ट। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले सामुदायिक विद्यालयमा आन्दोलनका नाममा पठन पाठन बन्द भए शिक्षक तथा कर्मचारीलाई कारबाही गर्ने चेतावनी शनिबार दिएका थिए। नेपाल विद्यालय कर्मचारी परिषदले सामुदायिक विद्यालयमा कार्यरत विद्यालय कर्मचारीहरूको विभिन्न सेवा सुविधा सहित पेशागत स्थायित्वको माग राख्दै आन्दोलन गर्दै आइरहेका थिए। त्यस्तै महानगरभित्रका सामुदायिक विद्यालयका पठन पाठन बन्द गरेको पाइएमा बन्द गर्ने शिक्षक तथा कर्मचारीलाई कारबाही गर्नुका साथै शिक्षकहरूको पारिश्रमिक रोक्न सकिने समेत काठमाडौँ महानगरपालिकाका प्रवक्ता नवीन मानन्दरले बताएका छन्। अबको दिनमा काठमाडौँ महानगरपालिकाको भित्र रहेका कुनै पनि शिक्षालयहरू बिना कारण बन्द गरिनुहुन्न र चाहिँ कुनै पनि शिक्षकहरूले पनि आफ्नो स्वार्थको लागि चाहिँ विद्यालय बन्द गरिदिनुहुन्न भनेर चाहिँ भनेका छौँ र यो शिक्षा ऐनमा पनि लेखिएका कुराहरू हुन् र यति गर्दै गर्दाखेरि चाहिँ पनि तिनीहरूले चाहिँ आफ्नो स्वार्थको लागि र चाहिँ बिना कारणबाट चाहिँ विद्यालय बन्द गरिएको छ भने उहाँले दण्ड जरिमाना हुन्छ। विद्यालयलाई शान्ति क्षेत्र घोषणा गरिएको छ। विद्यालय शान्ति क्षेत्र राष्ट्रिय ढाँचा र कार्यान्वयन निर्देशिका 2068 अनुसार कुनै पनि विद्यालयमा कुनै पनि दलीय राजनीतिक तथा अन्य स्वार्थका लागि विद्यालय बन्द, हडताल र पठन पाठनमा अवरोध गर्ने जस्ता क्रियाकलापहरू गर्न नपाइने व्यवस्था गरिएको छ। शिक्षक वा कर्मचारी अनुपस्थित भएमा काठमाडौँ महानगरपालिकाका शिक्षा ऐनले बर्खास्त गर्न सक्ने अधिकार समेत महानगरपालिकालाई दिएको छ। यतिसम्म हुन्छ कि उहाँले आफूले पाउने पारिश्रमिक रोक्न पनि सकिन्छ या उहाँलाई चाहिँ विद्यालयबाट निष्कासन पनि गर्न सकिन्छ। त्यसकारणले गर्दाखेरि त्यतातिर नगइकन शिक्षा विद्यार्थीहरूको अति आवश्यक विधि भएको कारणले गर्दाखेरि उहाँहरूले पक्कै पनि आफ्नो जीवन निर्वाह गर्दै गर्दाखेरि आफूले चाहिँ दिनुपर्ने शिक्षाहरू चाहिँ गुणस्तरीय शिक्षा नै विद्यार्थीहरूले दिन्छ भन्ने हामी लागेका छौँ र हामीले थप तफसिलका कामहरू गर्न नपरोस् र हामीले आफूले चाहिँ काठमाडौँ महानगरपालिकाबाट चाहिँ शिक्षाको लागि चाहिँ यथेष्ट बजेट छुट्याएका छौँ र चाहिँ अब आउने यो आर्थिक वर्ष 80-81मा पक्कै पनि विद्यालयलाई सम्बोधन हुने खालको र महानगरपालिकाभित्र गुणस्तरीय शिक्षा दिने खालको चाहिँ शिक्षा प्रदान गर्ने र शिक्षालय बनाउनेमा हामी लाग्छौँ।
विभिन्न माग राख्दै विद्यालय कर्मचारीहरूले आइतबार देशव्यापी हडतालको घोषणा गरेका थिए। तर काठमाडौँका मेयर बालेन शाहको चेतावनीपछि भने काठमाडौँका अधिकांश विद्यालयमा पठनपाठन सुचारू भएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा निर्मल तिमल सिन्हाका साथमा जुनिसा कोइराला, काठमाडौँ। नेपाल क्रसर तथा खाने उद्योग व्यवसाय महासंघले असार 16 गतेदेखि देशैभर गिटी बालुवा उत्पादन कार्य बन्द गर्ने चेतावनी दिएको छ। महासंघले आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै असार 16 गतेदेखि देशैभर गिटी बालुवा उत्पादन कार्य बन्द गर्ने निर्णय भएको जानकारी दिएको हो। महासंघले सरकारले कानून बमोजिम दर्ता भई इजाजत लिई सञ्चालनमा रहेका क्रसर, खानी तथा बालुवा उद्योगहरू असार 15 गतेभित्र नवीकरण गर्न निर्देशन माग गरेको छ। अध्यक्ष सीताराम नेउपानेले सरकारले विगत 10 वर्षदेखि क्रसरमा समस्या समाधानको लागि पहल गरे पनि अहिलेसम्म नभएको गुनासो गर्नुभयो। उहाँले अवैध क्रसर उद्योग बन्द गर्ने नाममा कानून बमोजिम सञ्चालनमा आएका उद्योगहरू समेत बन्द गरेको बताए। उनले मन्त्री परिषदले गत माघ 11 गते दर्ता भई सञ्चालनमा रहेका तर मापदण्ड लगायतका कारण नवीकरण हुन नसकेका क्रसर उद्योगको हकमा कानून अनुसार लाग्ने कर, दस्तुर, शुल्क लगायत राजस्वले 2080 असार मसान्तसम्म यथावत रूपमा सञ्चालन गर्ने निर्णय कार्यान्वयन नभएको बताएका छन्। पुर्याउनको निम्ति यो कार्यक्रम आयोजना गरेका हौँ। 15 गतेभित्र नवीकरण गर्न महादात निकायलाई निर्देशन नभएको खण्डमा यस महासंघ बाध्य भई 80 असार 16 गतेदेखि हाम्रो देशभरका सम्पूर्ण क्रसर, खानी तथा बालुवा उद्योगहरूको बिक्री, वितरण र उत्पादन कार्य ठप्प गरी अनिश्चित कालको लागि बन्द गर्ने निर्णय भएको छ। महासंघले कच्चा पदार्थको रूपमा रहेका ढुङ्गा, गिट्टी, बालुवा उत्खनन कार्य र तिनै कच्चा पदार्थहरू क्रसिङ प्रशोधन गर्ने गरी उद्योग सञ्चालन गर्ने कार्य छुट्टा छुट्टै उद्देश्य रहेको बताएको छ। महासंघले कच्चा पदार्थ उत्खनन कार्यलाई क्रसर उद्योग सञ्चालनसँगै जोडेर मूल्याङ्कन गर्न नमिल्ने भन्दै उत्खनन कार्य स्थानीय सरकार मार्फत क्रसर उद्योग सञ्चालन कार्य उद्योग मन्त्रालय मार्फत व्यवस्थापन गर्ने व्यवस्था गर्न माग गरेको छ। राष्ट्रिय गौरवका आयोजनाहरू देखिएका समस्याहरू समाधान गरी समयमा नै सम्पन्न गर्ने कार्ययोजना बनाउन सरकारलाई दिगो विकास तथा सुशासन समितिले निर्देशन दिएको छ। आइतबार बसेको राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिको बैठकमा राष्ट्रिय गौरवका कार्ययोजनाको विषयमा छलफल पश्चात सरकारलाई यस्तो निर्देशन दिएको हो। समिति सभापति प्रकाश पन्तले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले राष्ट्रिय गौरवका कार्ययोजनाको समस्या समाधान गरी समयमा नै सम्पन्न गर्न छुट्टै कार्ययोजना बनाउन आग्रह गरे। उनले राष्ट्रिय गौरवका आयोजनाहरू समयमा नै सम्पन्न गर्न आयोजनामा देखा परेका समस्या हल गर्ने गरी आयोजना विशेषको कार्ययोजना बनाउन आवश्यक रहेको बताएका छन्। समस्या हल गरी आयोजना सुचारू गर्न आयोजना विशेषको कार्ययोजना अनि तयार गर्ने कुरा, अनि त्यसलाई समितिमा अघि मैले छलफल गर्ने कुरा र अनि त्यसलाई चाहिँ अनि त्यसपछि राष्ट्रिय गौरवको आयोजनाहरू कार्यान्वयनको लागि चाहिँ आवश्यक पर्ने नीतिगत समस्याहरू, सुधारहरू के हुन सक्छन्, त्यो तहगत, मन्त्रालयगत अरू कुन हुन सक्छ र समन्वयका आधार के हुन सक्छ, स्थानीय तहसित कसरी काम गर्ने, प्रदेशसित कसरी काम गर्ने, प्रधानमन्त्रीको नेतृत्वमा एउटा समिति पनि छ, अरू विषयगत समितिहरू पनि छन्, ती तीनलाई पनि यो विषयमा कसरी एक्टिभ गराउन सकिन्छ, यी विषयहरूमा एउटा सानो केही हजुरहरूले एउटा कार्ययोजना तयारी गर्न चाहिँ मैले चाहिँ विशेष अनुरोध गर्न चाहन्छु। हामी प्रधानमन्त्री कार्यालयलाई यही एउटा निर्देशन लेखी पठाउँछौँ। हजुरले त्यसका आधारमा कामहरू चाहिँ सम्पन्न गरी त्यसलाई फेरि हामी निरन्तर फलोअपमा बस्ने कुरा चाहिँ। उनले मन्त्रालयगत आधारमा स्थानीय र प्रदेश सरकारसँग कसरी समन्वय गर्न सकिन्छ भन्ने कार्ययोजना बनाउन निर्देशन दिने बताए। मन्त्री परिषद कार्यालय र समिति सहकार्य गरेर अघि बढ्नुपर्ने उनको भनाइरहेको छ। अब इकोनोमिक न्यूज। उचित मूल्य नपाएको भन्दै किसानहरूले कालीमाटीको सडक किनारबाट विद्रोह गरेका छन्। कालीमाटी फलफूल तथा तरकारी बजार पुगेका किसानहरूले उचित मूल्य नपाएको भन्दै गोलभेडा सडक किनारमा फालेर विरोध जनाएका हुन्। काठमाडौँ, ललितपुर र भक्तपुरका किसानहरूले 10 टन भन्दा बढी गोलभेडा सडकमा फालेको दृश्यले सरकारी नीतिमाथि नै प्रश्न उठाएको छ। एक रिपोर्ट।
बजार मूल्य नपाएको भन्दै कालीमाटीको तरकारी बजार अगाडि किसानहरूले गोलभेडा सडकमा फालेर विरोध जनाएका छन्। किसानहरूले बजारमा मूल्य नपाएपछि कालीमाटीको तरकारी बजार अगाडिको सडक किनारमा 10 टन भन्दा बढी गोलभेडा फालेर विरोध जनाएका हुन्। काठमाडौँ, ललितपुर र भक्तपुरका किसानहरूले 10 टन भन्दा बढी गोलभेडा सडकमा फालेका हुन्। नेपालमा उत्पादित गोलभेडाको खपत कम भएको र मूल्य पनि नपाइएको भन्दै आफैले उत्पादन गरेको गोलभेडा सडकमा फाल्नु परेको किसानहरूको गुनासो छ। उनीहरूले उचित मूल्य नपाए माइतीघर र सिंहदरबार अगाडि गोलभेडा फालेर विद्रोह गर्ने चेतावनी दिएका छन्। सरकारले भनौँ या केले भनौँ अहिले त्यसले लाद हानेको कारणले या सुनवाई नगरेको कारणले र हाम्रो यो चिजले मार्केटिङ प्राथमिकता र बजारीकरण र चाहिँ तपाईँको किसानको रेट नपाएको कारणले आज यसरी फाल्नुपर्ने बाध्यता भयो। किसानले गोलभेडा सडकमा फालेको विषयले संसदमा पनि प्रवेश पाएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसद महेश ब्रतौलाले मूल्य नपाएपछि किसानले आफैले उत्पादन गरेको गोलभेडा सडकमा फाल्नुपर्ने अवस्था आएको भन्दै दुःख व्यक्त गरेका छन्। सयौं किसानहरू काठमाडौँको कालीमाटीमा उपस्थित भएर उहाँहरूले आफूले उत्पादन गरेका हजारौं केजी टमाटर गोलभेडा लगाए कृषि उत्पादनहरू कालीमाटीको चोकमा सडकमा फ्याँकेर उहाँहरू आन्दोलन गरिरहनु भएको छ। उहाँहरूले निकै धेरै मात्रामा नेपाली किसानहरूले तरकारीहरू उत्पादन गरिरहनु भएको छ, गोलभेडा उत्पादन गरिरहनु भएको छ, तर आफूले उत्पादन गरेको तरकारी, आफूले उत्पादन गरेको मूल्य उहाँहरूले पाइरहन सक्नुभएको छैन। उहाँहरूको प्रति केजी उत्पादन लागत नै करिब 20-25 रुपियाँ पर्छ सामान्य सभामुख महोदय, तर उहाँहरूले मूल्य पाउँदाखेरि आज 4-5 रुपियाँ त्यति पनि पाउन गाह्रो छ। किसानहरूको ढुवानीको लागि सरकारले अनुदानको व्यवस्था गर्नुपर्ने जरुरी देखिन्छ। त्यति मात्रै होइन, किसानहरूको उत्पादन लागत बराबर बजार नपाउँदा, बजारको सुनिश्चितता नहुँदा सरकारले बजारको सुनिश्चितताको दायित्व लिनुपर्छ। नेपाली बजारमा भारतीय गोलभेडा भित्रिएर महँगोमा बिक्री भइरहँदा नेपाली गोलभेडाले भाउ नपाएको किसानहरूको गुनासो छ। टनेलमा व्यावसायिक गोलभेडा खेती गर्नेले अहिले बजारमा 5 रुपैयाँ प्रति किलोमा पनि गोलभेडा बेच्न नसकिएको दुखेसो पोखेका छन्। आइतबार कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिले भारतीय गोलभेडा ठुलोको भाउ प्रति केजी न्यूनतम 40 देखि अधिकतम 50 रुपैयाँ तोक्दा नेपाली गोलभेडा सानोको भाउ भने न्यूनतम 6 र अधिकतम 10 रुपैयाँ तोकेको थियो। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा नरेश मोक्तानका साथमा कैलाश कठायत, काठमाडौँ। अब ग्लोबल भोइस। तरकारीले उचित मूल्य नपाएको भन्दै किसानले गोलभेडा नै सडकमा फालेका छन्। झन्डै 30,000 क्विन्टल गोलभेडा सडकमा फालेपछि सरकारको आलोचना समेत भइरहेको छ। यसै सन्दर्भमा आज हामीले ग्लोबल भोइसमा सर्वसाधारणलाई सोधेका छौं, गोलभेडा सडकमा फाल्ने निर्णयलाई के भन्नुहुन्छ? खालि यो विदेशी कृषकमा चाहिँ भर पर्ने, विदेशबाट आयात गर्ने अनि नेपालको चाहिँ आयात नहुने, कृषि उत्पादन कम भएको हुनाले यिनीहरूले आन्दोलन गरेको हुनसक्छ र कृषि उत्पादनको लागि हाम्रो देशमा चाहिँ हाम्रै देशमा उत्पादन गर्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ अहिले। यो चाहिँ एउटा केही न केही भनौँ हाम्रो यो देशको हाम्रो आफ्नो स्वदेशी जुन तरकारीहरू छ यसलाई चाहिँ पहिलो प्राथमिकता नदिएर विदेशीलाई आयातलाई विदेशी कृषिहरूलाई प्राथमिकता दिएको भएर जुन हाम्रा कृषकले पाउनुपर्ने मूल्याङ्कन हुन्छ, जुन रेट हुन्छ त्यो चाहिँ नपाएर बाहिरको मान्छेले पाएर बिचौलियाहरूले जुन ल्याएका छन् उनीहरूले ल्याएकामा 4 गुणा बढी गरेर बेचेको अवस्थामा यो हाम्रा यहाँका कृषकले आन्दोलन गरेका हुन्। यो त अराजकताको प्रकाष्ठ हो। अब व्यापारीले त्यहाँ बसेर व्यापार गर्ने व्यापारीले चाहिँ किन चाहिँ रोडमा तरकारी फाल्नु पर्यो? किसानले आफै नबिकेर तरकारी फालिरहेका छन्। किसानले त आफै बेच्न नसकेर तरकारी फालिरहेका छन्। कति ठाउँमा त्यस्तो हामी देखिरहेका छौँ। बन्दाहरू सुकेर चाहिँ जनावरहरू चराइरहेको अवस्था छ। अब तपाईँको यो व्यापारीहरूले चाहिँ आन्दोलन गर्नुको मलाई अर्थ लाग्दैन। यो चाहिँ अराजकताको प्रकाष्ठ हो। यसलाई भनेको तपाईँको समग्र भनेको राज्यपाली र एक प्रकारले
मूल्य निर्धारण जुन किसानले र व्यवसायले जुन ढङ्गले भनेको उनीहरूले भनेको चाहिँ आशा र अपेक्षा गरेको मूल्य हुन्छ र उनीहरूले राष्ट्रिय भनेको उत्पादन भएको भनेको चाहिँ व्यावसायिक तरकारीहरूको भनेको उचित मूल्य नपाइसकेको अवस्थामा र थिति र विधिको पनि भनेको अभाव देखेरै सायद सम्भवतः भनेको यो आक्रोश भनेको पोखेको हुनसक्छ। हाम्रो यस्तो छ कि यो संयन्त्र नै खराब छ। जस्तो किसानहरूले उत्पादन गर्छन् त्यसलाई बजारसम्म लाने बजारीकरण गर्ने त्यसको कुनै निश्चित मापदण्ड बनाएको छैन। अनि बिचौलियाहरूले नि चलखेल गरेर एक त बजारसम्म पुग्दैन, पुगेकोमा को सागसब्जीहरू पनि एकदम महँगी बढिरहेको छ। अनि यो अब आफ्नो न्यायका लागि र यो सरकारले चासो नदिइरहँदाखेरि चाहिँ आन्दोलन गर्नु अहिलेको अब शान्तिपूर्ण ढङ्गबाट आफ्ना विचारहरू प्रस्तुत गर्नु त्यो स्वाभाविक नै हुन्छ। अब इन्टरनेसनल न्यूज। अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिन्केनले चिनिया अधिकारीहरूसँगको 2 दिने वार्ताको सुरुवातमा बेजिङमा चिनिया विदेश मन्त्री छिन ग्याङसँग भेट गर्दैछन्। करिब 5 वर्षमा अमेरिकी कूटनीतिज्ञको चीन भ्रमण पहिलो हो। अमेरिकी अधिकारीहरूले वार्ताको मुख्य लक्ष्य अन्त्यकै तनावपूर्ण बनेको सम्बन्धलाई स्थिर बनाउनु रहेको बताएका छन्। एक रिपोर्ट। अमेरिकाका विदेश मन्त्री एन्टोनी ब्लिन्केन आइतबार चीन पुगेका छन्। अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिन्केन चिनिया अधिकारीहरूसँगको 2 दिने वार्ताको सुरुवातमा बेजिङमा चिनिया विदेश मन्त्री छिन ग्याङसँग भेट गर्दैछन्। करिब 5 वर्षमा अमेरिकी कूटनीतिज्ञको चीन भ्रमण पहिलो हो। अमेरिकी अधिकारीहरूले वार्ताको मुख्य लक्ष्य अत्यन्तै तनावपूर्ण बनेको सम्बन्धलाई स्थिर बनाउनु रहेको बताएका छन्। 5 महिना अघि ब्लिन्केनको चीन भ्रमणको तालिका अन्तिम समयमा स्थगित भएको थियो। अमेरिकी आकाशमा एक संदिग्ध चिनिया जासुसी बेलुनको उडानपछि त्यस बेलामा अमेरिकी विदेश मन्त्रीको चीन भ्रमण स्थगित गरिएको थियो। हालैका वर्षहरूमा 2 महाशक्तिहरूबीच विकसित भएको चिसो सम्बन्धलाई सुधार गर्ने लक्ष्य लिइएको छ। भ्रमणबाट कुनै ठूलो उपलब्धि हासिल नहुने चीन र अमेरिका दुवैले स्वीकार गरेका छन्। अमेरिकी अधिकारीहरूले भ्रमणले उच्च स्तरीय छलफलको सुरुवात गर्नु ब्लिन्केन भ्रमणको मुख्य एजेन्डा हुने बताएका छन्। चीनको अभिन्न अंग मान्ने ताइवान नजिकै चीनले सैन्य अभ्यास गरेको थियो। अमेरिकाले ताइवानको लोकतान्त्रिक रूपमा निर्वाचित सरकारसँग घनिष्ठ सम्बन्ध राख्छ। भेटवार्ता क्रममा रुस युक्रेन युद्ध, व्यापार विवाद, अमेरिकामा लागू औषध प्रकोपका बारेमा समेत छलफल हुन सक्ने बताइएको छ। अमेरिकी विदेश मन्त्रीले चिनिया राष्ट्रपति सी जिनपिङलाई भेट्ने वा नभेट्ने भने स्पष्ट छैन। ब्लिन्केन जनवरी 2021 मा राष्ट्रपति जो बाइडेनले पदभार ग्रहण गरेदेखि चीन भ्रमण गर्ने उच्च श्रेणीका अमेरिकी अधिकारी हुन्। यसअघि नोभेम्बरमा बालीमा अमेरिकी राष्ट्रपति जो बाइडेन र चिनिया राष्ट्रपति सी जिनपिङ बीचको भेटले 2 देश बीचको विवाद केही हदसम्म कम गरेको थियो। तर अमेरिकी आकाशमा चिनिया जासुसी बेलुन देखिएको प्रकरणपछि भने 2 देशका बीचको सम्बन्ध थप जटिलतर्फ प्रवेश गरेको थियो। ग्लोबल टेलिभिजनको लागि एजेन्सीको सहयोगमा विशाल पुरीको रिपोर्ट। अब स्पोर्ट्स न्यूज। एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा नेपालले कीर्तिमानी साझेदारी गरेको छ। जिम्बाब्वेमा जारी विश्वकप छनौट अन्तर्गत घरेलु टोली विरुद्ध अहिले भइरहेको खेलमा नेपालले पहिलो विकेटका लागि 155 रनको साझेदारी गरेको हो। कुशल भुर्तेल र आसिफ शेखले शानदार प्रदर्शन गरेका हुन्। यसअघि ज्ञानेन्द्र मल्ल र आसिफ शेखले दोस्रो विकेटका लागि 139 रनको साझेदारी गरेका थिए। नामिबिया विरुद्धको खेलमा उच्च साझेदारी बनेको थियो। एक रिपोर्ट। नेपालका ओपनर कुशल भुर्तेल र आसिफ शेखले आइसिसी एकदिवसीय विश्वकप छनौट अन्तर्गत पहिलो खेलमा घरेलु टोली जिम्बाब्वे विरुद्ध दुर्लभ कीर्तिमानी कायम गरेका छन्। हरारे स्पोर्ट्स क्लबमा टस हारेर पहिला ब्याटिङको निम्तो पाएको नेपालका लागि ओपनर कुशल भुर्तेल र आसिफ शेखले शतकीय साझेदारी गर्दै कीर्तिमान बनाएका हुन्। पहिलो विकेटका लागि कुशल भुर्तेल र आसिफ शेखले 31.5 ओभरमा 171 रनको शानदार शतकीय साझेदारी गर्दै शानदार सुरुवात दिलाएका थिए। यो नेपालबाट ओडिआईमा कुनै पनि विकेटका लागि भएको उच्च साझेदारी हो। यसअघि ओडिआईमा उच्च साझेदारी गत फेब्रुअरीमा नामिबिया विरुद्धको दोस्रो विकेटका लागि ज्ञानेन्द्र मल्ल र आसिफ शेखले 139 रनको शतकीय साझेदारी खेलेका थिए। भुर्तेल स्पिनर वाशिङटन मसाकाजाको 32औं ओभरको 5औं बलमा बोल्ड आउट हुन पुगे। उनी यर्कर बलमा बोल्ड भएपछि करियरको दोस्रो शतक पूरा गर्न मात्रै 1 रनले चुके।
कुशल 95 बलमा 13 चौका र 2 छक्का सहित 49 रनमा आउट भए। आसिफ शेख 100 बलमा 7 चौका सहित 66 रनमा आउट भए। मसा कार्जाको बलमा ठूलो शट खेल्ने धुनमा राइल बलबाट क्याच आउट हुन पुगे। तीव्र गतिका बलर रिचर्डरको चौथो ओभरको चौथो बलमा कुशल भुर्तेलले व्यक्तिगत 1 रनमा जीवनदान पाएका थिए। एज लागेको बल फर्स्ट रिलिफमा सिकन्दर राजाले सहज क्याच छाड्न पुगेका थिए। त्यो समय कुशल 12 बलमा 1 रन मात्रै बनाएर खेलिरहेका थिए। ग्लोबल टेलिभिजनका लागि खेलकुद ब्युरोको रिपोर्ट। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। माओवादी, एकीकृत समाजवादी, जसपा र विप्लव नेतृत्वको 4 दल मिलेर बनेको समाजवादी मोर्चाको भोलि औपचारिक घोषणा, 15 बुँदे प्रतिबद्धता तयार। भीषण बाढी र वर्षाका कारण ताप्लेजुङ लगायतका 4 जिल्लामा ठूलो जनधनको क्षति, 1 जनाको मृत्यु, 25 जना बेपत्ता। पुनर्निर्माणको काम तत्काल सुरु गर्ने सरकारको दाबी। उचित मूल्य नपाएको भन्दै किसानहरूद्वारा 10 टन भन्दा बढी गोलभेडा सडकमा फालेर विरोध, सरकार मुखदर्शक, सिंहदरबार र माइतीघर अगाडि पनि फाल्ने चेतावनी। चीनसँग सम्बन्ध सुधारको कसरतमा अमेरिका, 5 वर्षपछि 2 दिने भ्रमणमा अमेरिकी विदेश मन्त्री चीनमा, उच्चस्तरीय छलफलको सुरुवात। र 1 दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा नेपालको ऐतिहासिक प्रदर्शन, अहिलेसम्मकै उच्च योगफल बनाउन सफल, जिम्बाब्वे विरुद्ध कुशल भुर्तेल र कुशल मल्लको उत्कृष्ट प्रदर्शन। ग्लोबल न्युज अहिलेलाई सकियो। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।